अधिवेशनको अन्तिम बैठक सिद्धबाबा गाउँसभा समिति 2079 11-25 गते। बैठक सङ्ख्या 4, समय 1 बजे। सभाका सदस्यहरू, अब म सिद्धबाबा गाउँसभाको 12औं अधिवेशनको चौथो बैठक प्रारम्भ भएको जानकारी गराउँछु। सभाको आजको बैठकमा यसै निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाका माननीय सांसद खरमाया बिटालुलाई विशेष सम्बोधनको लागि आमन्त्रण गरेका छौँ। उहाँको यस सभामा उपस्थिति भइसकेकाले सभाका विशेष सम्बोधनको लागि गरिएको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकाले हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्दछु। सभाका सदस्यहरू, गाउँसभाको आजको बैठकको कार्यसूची अनुसार अब यो बैठक अगाडि बढ्नेछ। आजको बैठकको कार्यसूची देखाएअनुसार रहेका छन्। प्रतिनिधि सभाका माननीय सांसद श्री खरमाया बिटालुको विशेष सम्बोधन, धन्यवाद प्रस्ताव पारित, सङ्कल्प प्रस्ताव पेश र छलफल, विधायन समितिबाट प्राप्त सिद्धबाबा गाउँपालिकाको शिक्षक विधेयक 2089 को विधायक 79 को प्रतिवेदन उपर छलफल र स्वीकृतिका लागि प्रस्तुत, गाउँपालिकाको शिक्षा विधेयक 2079 निर्णयात्मक पेश, सिद्धबाबा गाउँपालिकाको आधारभूत स्वास्थ्य तथा सरसफाई ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक 2079 स्वीकृतिका लागि प्रस्तुत, आर्थिक वर्ष 2079-89 को 78-79 को लेखा परीक्षण प्रतिवेदन उपर छलफल, दोस्रो अधिवेशन समापन। अब म लुम्बिनी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 89 बमोजिम प्रतिनिधि सभाका माननीय सांसद खरमाया बिटालुलाई यस सभाका विशेष सम्बोधनका लागि अनुरोध गर्दछु। सभाका सभाध्यक्षज्यू, सबै मान्यज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त सिद्धबाबा गाउँपालिकाको 12औं अधिवेशनमा यहाँहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिद्धबाबा गाउँपालिकाले निकै नमुनाको रूपमा कार्यक्रमहरू गर्दै आएको छ र देशभरको गाउँपालिकामा एउटा नमुनाको गाउँपालिकाको रूपमा हामीले विभिन्न पत्र पत्रिकाहरूमा देखिरहेका छौँ, नजिकबाट हेरिरहेको छु। र म यही क्षेत्रको सांसद भएको कारणले गर्दाखेरि पनि मैले निकै नजिकबाट चाहिँ अवलम्बन गरेको छु। त्यस कारणले गर्दा यो देशकै एउटा नमुनाको रूपमा यो गाउँपालिकाले कामहरू गर्दै आएको छ। मलाई लाग्छ अझै पनि यो गाउँपालिकालाई समृद्धि बनाउनको लागि, यो गाउँपालिकालाई रूपान्तरण गर्नको लागि, परिवर्तन गर्नको लागि यो अधिवेशनले विभिन्न कानुनहरू निर्माण गर्नेछ। र सङ्घीय सांसद भएको कारणले गर्दाखेरि मैले यो क्षेत्रमा बजेटको कुराहरू समन्वय गर्नुपर्ने र विभिन्न कार्यक्रमकोहरूमा समन्वय गर्नुपर्दाखेरि अहिलेसम्म यस सिद्ध गाउँपालिकाको यो क्षेत्रमा चाहिँ यो बुटवल तानसेन पाल्पा सडक अन्तर्गत सिद्धबाबा क्षेत्र सुरुङ मार्ग निर्माण गर्ने क्रम एक अल्पत्र परेको थियो। यसलाई चाहिँ अगाडि बढाउनको लागि यस वर्ष चाहिँ बजेट पार्नको लागि महत्त्वपूर्ण भूमिका खेलेकी छु र डिपिआर पनि भइसकेको छ र सम्बन्धित यस गाउँपालिकाले चाहिँ यसको अपनत्व ल्याउनेछ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर यो सामाजिक विकासको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा र यो विशेष गरेर यो मोटर लेभल पुलहरू अनि खानेपानीहरू असाध्यै अल्पत्र रूपमा चाहिँ रहेका छन्। यसलाई चाहिँ निकै ठुलो बजेटहरू चाहिँ पार्नको लागि हामीले सहयोग गरेर र हामीले योजना पार्नको लागि सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि र डिपिआर पनि भइसकेको छ र कार्यान्वयन गर्नको लागि यो सम्बन्धित गाउँपालिकाले अपनत्व लिएर यसलाई चाहिँ सम्पन्न गर्नको लागि यहाँहरूको भूमिका निकै महत्त्वपूर्ण हुनेछ। त्यस कारणले गर्दा यस गाउँपालिकालाई सुशासन र दिगो विकास र यसलाई चाहिँ नमुना गाउँपालिकामा रूपान्तरण गर्नको लागि यस गाउँपालिकाले जुन खालको भूमिकाहरू निर्वाह गर्दै आएको छ अब
पनि निर्वाह चाहिँ राम्रोसँग गर्नुहुनेछ र हामीलाई त्यो आशा गरेको छु र म यो क्षेत्रको सांसद भएको कारणले गर्दा हरेक क्रियाकलापहरूमा यहाँहरूसँग हातेमालो र सहकार्य र समन्वय गरेर अगाडि बढ्ने छु र हामीले साँच्चै नै यो बजेटहरू एलोकेट गर्दाखेरि अहिलेसम्म यो संहिताको अभ्यासमा हेर्दै जाँदाखेरि धेरै जसो भौतिक पूर्वाधारतिर चाहिँ बजेटहरू एलोकेट गरेर काम गरिरहेको चाहिँ हामीले देखेका छौँ। यद्यपि त्यो गर्नुपर्छ, तैपनि हामीले सामाजिक क्षेत्रहरूमा अलिक कम गरेका छौँ। समाजमा विभिन्न खालका सामाजिक हिंसा विकृति विसङ्गतिहरू ले चाहिँ निकै गुर्जिरहेको अवस्थामा यो सामाजिक क्षेत्रमा यस गाउँपालिकाको अध्यक्ष महिला भएको कारणले गर्दा त्यतातिर अझै ध्यान दिएर यहाँहरूले यो सामाजिक हिंसा विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको लागि विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू लिएर यो सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणमा चाहिँ यहाँहरूको ध्यान जानेछ। त्यही अनुसार यहाँहरूले विभिन्न विधेयक नियमावलीहरू बनाउँदै हुनुहुन्छ त्यसलाई कार्यान्वयन गर्नको लागि। र मलाई लाग्छ पक्कै पनि यस गाउँपालिकाले मैले पटक भन्ने गरेको छु, नमुनाको रूपमा परिवर्तन गरेर रूपान्तरण गरेर एउटा समृद्ध गाउँपालिका बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसमा यहाँहरूसँग म यही क्षेत्रको सांसद भएको कारणले गर्दा मैले गर्ने सहयोगहरू यहाँहरूको बिचमा चाहिँ रहनेछ हर पल। यी कुराहरू राख्दै यो 12औं अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै मलाई यो अवसर प्रदान गरेकोमा हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। सभाका सदस्यहरू, सभाको यस बैठकमा माननीय सांसद खरमाया बिटालुबाट विशेष सम्बोधनको कार्य सम्पन्न भएको छ। विशेष सम्बोधनको लागि हार्दिक आभार व्यक्त गर्दै विशिष्ट कक्षमा आसन ग्रहण गरी सभाको अवलोकनको लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यसूचीको दोस्रो नम्बरमा रहेको धन्यवाद प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाका माननीय सांसद श्री खरमाया बिटालुले यस गाउँसभाको बैठकमा उपस्थित भई विशेष सम्बोधन गर्नुभएको छ। विशेष सम्बोधनको क्रम माननीय सांसदज्यूले उठाउनु भएका प्रसङ्ग दिनुभएको सुझावहरू सिद्धबाबा गाउँपालिकाको लागि मार्गदर्शक बन्नेछन्। अब म प्रतिनिधि सभाका माननीय सांसद श्री खरमाया बिटालुज्यूप्रति यस सभाका विशेष सम्बोधन गर्नुभएकोमा धन्यवाद प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव गर्दछु। अब म कार्यसूचीको तेस्रो नम्बरमा रहेको सङ्कल्प प्रस्ताव पेश तथा छलफल गर्ने प्रक्रिया अगाडि बढाउँछु। गाउँसभा तथा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 57 को उपदफा 1 बमोजिम दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा सङ्कल्प पेश गर्ने सदस्य श्री दीपक श्रेष्ठलाई अनुमति दिन्छु। सभा अध्यक्षज्यू, सर्वप्रथम यस गरिमामय सभामा एउटा महत्त्वपूर्ण विषयको सङ्कल्प प्रस्ताव प्रस्तुत गर्ने प्रक्रियागत दर्ता भएको निवेदनलाई प्रस्तुत गर्ने समय मिलाइदिनु भएकोमा हार्दिक आभार गर्दै यस सङ्कल्प प्रस्तावलाई वाचन गर्ने अनुमति चाहन्छु। सभा अध्यक्षज्यूको अनुमतिले गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 57 को उपदफा 1 बमोजिम तपसिलमा उल्लेखित बेहोराको सङ्कल्प प्रस्ताव छलफल तथा निर्णयको लागि यो सम्मानित सभामा पेश गर्दछु। सङ्कल्प प्रस्तावको बेहोरा दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा। सभा अध्यक्षज्यू, नेपालको संविधान 2072 सङ्घीय व्यवस्था अनुसार 3 तहको सरकारको परिकल्पना गरी कार्यान्वयनमा आइरहेकोले यस संविधानको मर्मलाई आत्मसात गरी संवैधानिक प्रावधान कार्यान्वयन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने सर्वविदितै छ र यसका लागि यस सिद्धबाबा गाउँपालिका पनि प्रतिबद्ध रहेको छ। संवैधानिक व्यवस्था र जातीय छुवाछुत विरुद्ध बनेका कानुनका साथै नेपाल पक्ष राष्ट्र भई हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय कानुनहरूको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि यस गाउँपालिकाको पनि भूमिका हुने भएकोले यस गाउँपालिकाभित्र हाल पनि सामाजिक कुरीतिको रूपमा रहेका छुवाछुत प्रथालाई जरैबाट उखेल्न जरुरी भएको जानकारी सभा अध्यक्ष मार्फत सम्पूर्ण
सभाका सदस्यज्यूहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। 21औं शताब्दीको कालखण्डमा पनि यो प्रथा कायमै रहनु आफैमा एक लज्जास्पद विषय भएकोले छुवाछुत र जातीय भेदभावका घटनाहरू अझै पनि यस गाउँपालिकामा देखिनुले हामी सबैलाई लज्जित बनाएको छ। यस गाउँपालिकामा 15% भन्दा बढी दलित समुदायको जनसङ्ख्या रहेकोले पनि सो समुदायको मानव अधिकारको रक्षाको लागि यस गाउँपालिकाले दलित समुदायको अधिकार सुनिश्चित गर्नु जरुरी भएको छ। अधिकार सुनिश्चित भएमा दलित समुदायको आर्थिक र सामाजिक रूपमा सशक्तिकरण हुँदै जातीय भेदभावको क्रमिक रूपमा अन्त्य भई समतामूलक समाज निर्माण हुने निश्चित छ। नेपालको संविधान 2072 को भाग 3 मा रहेको मौलिक हक र कर्तव्य अन्तर्गत धारा 26 मा सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 40 मा दलितको हक राखिएको छ। यस धारा 40 मा राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक प्रदान गरेकोले यसलाई कार्यान्वयन गर्नको लागि यस गाउँपालिकाभित्र पनि समावेशी प्रक्रिया अनुसार सहभागितालाई सुनिश्चित गरिनुपर्दछ। यसै गरी दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नुपर्ने, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम व्यवस्था गर्नुपर्ने, आवास जमिनको व्यवस्था सम्बन्धी प्रावधानको किटान गरिएकोले यस सिद्धबाबा गाउँपालिकाले यी उल्लेखित संवैधानिक प्रावधानलाई कार्यान्वयन गरी यस गाउँपालिकामा रहेका दलित समुदायका उत्थान र विकासका लागि विशेष कार्यक्रमसहित अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। प्रस्तुत सन्दर्भमा आधारित भई यस सम्मानित सभाबाट दलित समुदायका अधिकार र समग्र विकासका लागि 5 बुँदे सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। पहिलो बुँदा, गाउँपालिकामा दलित जनसङ्ख्यालाई आधार मानी सम्पूर्ण संरचनाहरूमा समावेशी सिद्धान्त अनुसार सहभागिता सुनिश्चित गर्ने। दोस्रो बुँदा, दलित समुदायका आर्थिक र सामाजिक विकासका लागि दलित उत्थान नीति बनाई कार्यक्रमहरू कार्यान्वयन गर्ने। तेस्रो बुँदा, दलित विद्यार्थीहरूको तहगत शिक्षा प्राप्तिका लागि शैक्षिक संस्थाहरूमा छात्रवृत्ति लगायत अनिवार्य भर्ना अभियानलाई कार्यान्वयन गर्ने। चौथो बुँदा, दलित समुदायको समग्र विकासका लागि गाउँपालिका स्तरीय एक दलित विकास समन्वय समितिको संरचना बनाई क्रियाशील गराउने। र अन्तिम, दलित र गैर दलित बीचको विद्यमान विभेदलाई हटाउनको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र बजेटको व्यवस्था गर्ने। सभाध्यक्षज्यू, जातीय विभेद अन्त्य गरी एक उदाहरणीय गाउँपालिका बनाउनको लागि यस दलित समुदायको अधिकार सुनिश्चितता सम्बन्धी यस सङ्कल्प प्रस्तावमाथि छलफल गरी निर्णयार्थ पेश गरी पारित गराउनको लागि यस सम्मानित सभामा विनम्र अनुरोध साथ प्रस्तावमा समर्थन जनाउनुहुने सदस्य श्री निराजन चौलागाई प्रति आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। नमस्कार। अब म सङ्कल्प प्रस्तावमाथि छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई समय प्रदान गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यहरूले सचिव मार्फत नाम टिपाउनुहोला। सर्वप्रथम सदस्य श्री निराजन चौलागाईलाई समय 2 मिनेट। सभाध्यक्षज्यू, विद्यमान अवस्थामा हाम्रो पालिकामा 15% दलित समुदाय रहेको र उक्त समुदायको आर्थिक, सामाजिक, शैक्षिक अवस्थामा सुधार गर्नको लागि लक्षित कार्यक्रमहरूप्रति यस सभाको ध्यानाकर्षण गराई सदस्य श्री दीपक श्रेष्ठले पेश गर्नुभएको दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा को प्रस्ताव सङ्कल्प प्रस्तावमा मेरो पूर्ण समर्थन रहेको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद। सभाका सदस्यज्यूहरू, सङ्कल्प प्रस्ताव उप भइरहेको छलफल यही समाप्त हुन्छ। अब म दलित समुदायको अधिकार सुनिश्चित गर्ने सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुभएको सदस्य श्री दीपक श्रेष्ठलाई आफ्नो छुवाछुत मुक्त गाउँपालिका घोषणा सम्बन्धी सङ्कल्प प्रस्ताव स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यू, सिद्धबाबा गाउँपालिकाको गाउँसभामा मैले पेश गरेको दलित समुदायको अधिकार सुनिश्चितता सम्बन्धी सङ्कल्प प्रस्ताव स्वीकृतिको लागि सभा समक्ष पेश गर्दछु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म गाउँसभा तथा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 60 बमोजिम यस सङ्कल्प प्रस्तावलाई सभामा निरार्थक पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ श्री दीपक श्रेष्ठले राख्नुभएको दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धी विषयको सङ्कल्प प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। स्वीकृत भएको दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धी सङ्कल्प प्रस्ताव कार्यान्वयनको लागि सम्बन्धित कार्यपालिकाका सदस्यको ध्यानाकर्षण गर्दछु। यो प्रस्ताव कार्यान्वयन गरी सोको जानकारी सभालाई गराउनु हुन समेत ध्यानाकर्षण गराउँदछु। सभाका सदस्यहरू, अब म कार्यसूचीको 4औं नम्बरमा रहेको विधायन समितिको प्रतिवेदन सहितको सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 सभामा प्रस्तुत गर्न गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 18 बमोजिम विधायन समितिका संयोजक श्री रामबाबु नेपाललाई अनुमति दिन्छु। अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 लाई विधायन समितिमा भएको छलफल र निष्कर्षसहितको प्रतिवेदन सभा समक्ष पेश गर्दैछु। प्रस्तुत विधेयक उप विधायन समितिमा पर्याप्त छलफल भएको छ। विधायन समितिले सरकारवालाहरूसँग समेत बृहत छलफल गरी प्राप्त सुझावहरूलाई समावेश गरी विधेयकलाई अझै समृद्ध बनाउने प्रयत्न गरेका छौँ। प्रस्तुत विधेयकले गाउँपालिकाको समग्र विद्यालय शिक्षाको सुधारका लागि सहयोग पुग्नेछ भन्नेमा विश्वास लिएका छौँ। प्रस्तुत विधेयकमा 5 जना सभाका सदस्यहरूले 21 बुँदामा संशोधन प्रस्ताव राख्नुभएको छ। त्यसमध्ये सभाका सदस्य श्री युवराज जैसीले राख्नुभएको विधेयकको दफा 9 को संस्थागत विद्यालय खोल्न अनुमति दिँदा लिइने धरोडीको रकम शून्य पार्नुपर्ने भन्ने उहाँको प्रस्ताव उप समितिमा सहमति हुन सकेन। समितिमा सहमति हुन नसकेको कारण असहमतिको बुँदासहितको प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गरेको छु। अब म अध्यक्षज्यूको अनुमतिमा लुम्बिनी प्रदेशको गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 18 बमोजिम सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 को विधायन समितिको प्रतिवेदन यस सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। अब म सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 मा संशोधन हाल्नुहुने सदस्य श्री युवराज जैसीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने प्रस्ताव फिर्ता लिन अनुमति दिन्छु। सर्वप्रथम त म सम्मानित सभालाई के जानकारी गराउन चाहन्छु भने संविधानतः राज्यका सबै नागरिकमा समान शिक्षाको पहुँच हुनुपर्छ भन्ने व्यवस्था रहेको छ। त्यही भएर यो जुन शिक्षा विधेयक यहाँ प्रस्तुत गरिएको छ, उक्त शिक्षा विधेयकमा संस्थागत विद्यालयहरूमा चाहिँ विद्यालय खोल्दाखेरि चाहिँ निश्चित दरमा चाहिँ शुल्क लगाइने कुरा ल्याइएको छ। मेरो संशोधन प्रस्ताव के हो भने उक्त शुल्क चाहिँ लिनु हुँदैन। यसरी चाहिँ कसैले पनि शिक्षा प्रदान गर्ने हकमा शिक्षा प्रदान गर्ने व्यवस्थालाई चाहिँ कुण्ठित पारिकन त्यो शुल्क लगाइनु हुँदैन भन्ने मेरो संशोधन प्रस्ताव रहेको थियो र म यो संशोधन प्रस्ताव चाहिँ फिर्ता लिन चाहन्न भन्ने म जानकारी गराउँछु। उहाँले संशोधन प्रस्ताव फिर्ता नलिनु भएकाले उक्त संशोधन प्रस्तावलाई सभामा निरार्थक पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका सदस्यहरूको बहुमत भएकोले यो संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 1 बमोजिम
विधेयक प्रस्तुतकर्ता कार्यपालिका सदस्य श्री सरस्वती रावललाई सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु। शिक्षा विधेयक 2079 श्री अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 माथि विधान समितिमा भएको छलफल र सभामा भएको संशोधन प्रस्तावको आधारमा लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम उक्त प्रस्ताव सम्मानित सभाबाट स्वीकृत गरियोस् भन्ने प्रस्ताव गर्दछु। सभाका सदस्यज्यूहरू, अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 निर्णयार्थक पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्ताव स्वीकृतिको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका सदस्यहरूको बहुमत भएकाले यो विधेयक बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभा सदस्यहरू, अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 9 बमोजिम विधेयक प्रस्तुतकर्ता कार्यपालिकाका सदस्य श्री देवी बुर्लाकोटीलाई सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाई ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक 2079 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। श्री अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाई विधेयक 2075 लाई संशोधन गर्न बनेको विधेयक 2078 लाई गाउँसभा तथा नगरसभा कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम यस सम्मानित सभाबाट स्वीकृत गरियोस् भन्ने प्रस्ताव गर्दछु। अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 2 अनुसार सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाई ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक 2079 स्वीकृतको लागि निर्णयार्थक पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्ताव स्वीकृतिको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका सदस्यहरूको बहुमत भएकाले यो विधेयक बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म कार्यसूचीको 7औं नम्बरमा प्रवेश गर्दछु। सभा मार्फत सार्वजनिक लेखा समितिमा पठाइएको सिद्धबाबा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक लेखा परीक्षण प्रतिवेदन उप समितिमा भएको छलफल र परामर्शको आधारमा तयार भएको समितिको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 75 को उपदफा 1 बमोजिम समितिका संयोजक श्री गोकर्ण राज बन्जाडेलाई अनुमति दिन्छु। श्री अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको महालेखा परीक्षकको कार्यालयबाट प्राप्त भएको अब 2078-79 को वार्षिक लेखा परीक्षण प्रतिवेदनले औँल्याएका विषयहरूमा समितिमा पर्याप्त छलफल भएको छ। लेखा परीक्षण प्रतिवेदनले औँल्याएका कतिपय विषयहरू गम्भीर रहेका छन्। प्रतिवेदन अध्ययन गर्दा गाउँ कार्यपालिका वित्तीय अनुशासन कायम गर्न चुकेको देखिन्छ। वित्तीय अनुशासन पालनामा गाउँपालिका यसै गरी चुक्दै जाने हो भने स्थानीय सरकारको औचित्यमाथि नै प्रश्न उठ्न सक्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। गाउँपालिकाको बेरोजु वर्षैपिच्छे घट्नुको सट्टा बढिरहेको छ। कार्यपालिकाले सामान्यभन्दा सामान्य प्रक्रिया पुरा नगर्दा बेरोजु कायम भएको देखिन्छ। यो क्षमताको कमी हो या हेलचेक्र्याइँ हो?
क्षमताको कमी हो भने कर्मचारी र पदाधिकारीहरूको क्षमता वृद्धि गराउनेतर्फ नीति तथा कार्यक्रम सभामा पेश गरियोस्। यदि हेलचेक रिहाई गरेको हो भने सम्बन्धित पदाधिकारी वा कर्मचारीलाई कारबाहीको दायरामा ल्याइयोस्। सार्वजनिक खरिद व्यवस्थापनलाई प्रभावकारी बनाउन कार्यपालिकाले कहिल्यै चासो दिएन। यसमा अध्यक्षज्यूको समेत ध्यान नपुगेको देखिन्छ। लेखा समितिले पटक पटक उठाएका सवालहरूको कार्यान्वयन नभएकै कारण आज बेरोजु बढ्न गएको छ। बेरोजुको मात्र नभई सार्वजनिक वित्त व्यवस्थापनका सबै चरणमा हामी चुकिरहेका छौँ। यसतर्फ कार्यपालिकाको विशेष ध्यान दिनुपर्नेमा म फेरि जोड दिन्छु। सभाका अध्यक्षज्यू, कायम भएका बेरोजुमध्ये नियमानुसार सभाले सम्परीक्षण गर्न मिल्ने बेरोजुको अङ्क रु 1,03,05,400 रुपियाँ देखिएको छ। यस सम्मानित सभाले उक्त बेरोजु अङ्कलाई सम्परीक्षण गरी फर्छौट भएको निर्णयसहित महालेखा परीक्षकको कार्यालयमा पठाएपछि मात्र यो बेरोजुको अङ्क घट्ने भएकाले यसै बैठकले सम्परीक्षण गरिएको निर्णय समेत गर्ने मैले विश्वास लिएको छु। अब म गाउँ सभा नगर सभाको कार्यसञ्चालन कार्यविधि ऐन 2075 को दफा 75 को उपदफा 1 बमोजिम सभाका अध्यक्ष मार्फत यो प्रतिवेदन सभामा पेश गर्दछु। बाँकी विवरण प्रतिवेदनमा उल्लेख गरिएको छ। धन्यवाद। सभाका सदस्यहरू, सार्वजनिक लेखा समितिका संयोजकले प्रतिवेदनको रूपमा सभा समक्ष पेश गर्नुभएको सिद्धबाबा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक लेखा परीक्षणले औल्याएका सुधारका क्षेत्रहरूलाई तत्काल सुधार गर्न कार्यपालिकालाई यो बैठक निर्देशन गर्दछ। सभाका सभाध्यक्षज्यूहरू, आजको निर्धारित कार्यसूचीमा छलफल सकिएको जानकारी गराउँदछु। साथै सभाको 12औं अधिवेशन पनि आजकै मितिबाट समापन गर्दैछौँ। सभाको दोस्रो अधिवेशन अत्यन्तै महत्त्वपूर्ण रह्यो। यस अधिवेशनमा जम्मा 4 वटा बैठक सञ्चालन गरियो। यस अधिवेशनमा 7 वटा विधेयकहरू स्वीकृत गर्न सफल भएका छौँ। स्वीकृत विधेयकहरूले गाउँपालिकाको कार्य सम्पादनमा अझ प्रभावकारी र सहज हुने अपेक्षा गरेको छु। दलित समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा महत्त्वपूर्ण सङ्कल्प प्रस्ताव पारित गरेका छौँ। सबै बैठकमा सदस्यहरूले समसामयिक विषयमा सभामा धारणा राख्दै कार्यपालिकाको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा कार्यपालिकाको कामको समीक्षा गरेका छौँ र आवश्यक निर्देशन दिएका छौँ। 12औं अधिवेशनका गतिविधिलाई प्रभावकारी बनाउन सहयोग गर्नुहुने गाउँसभाका सदस्यज्यूहरू, सचिवालयका कर्मचारीहरू र सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। अब म आजकै मितिबाट सिद्धबाबा गाउँसभाको 12औं अधिवेशन अर्थात् विधेयक अधिवेशन अन्त्य गरिएको पत्र वाचन गरी अधिवेशन अन्त भएको घोषणा गर्दछु। सभाका साथीहरू, लुम्बिनी प्रदेशको गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 को उपदफा 3 बमोजिम सिद्धबाबा गाउँसभाको 12औं अधिवेशन आज मिति 2079 फागुन 25 गते रातको 12 बजेबाट समाप्त भएको जानकारी गराउँदछु। यस गाउँसभाको 12औं अधिवेशन सफलतापूर्वक सम्पन्न गर्न सघाउ पुर्याउनु हुने सभाका सदस्यहरू, कार्यपालिकाका सदस्यहरू, गाउँसभाका सचिवालय लगायत कार्यरत कर्मचारी, राजनीतिक दल, पत्रकार तथा सम्बन्धित सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।